मैले जे गर्छु त्यस्तो गर्छु यस्तो म कराटे हो कि कराटेवाला हो यस्तो गराउनुहोस् हो अर्को हात पनि यस्तो गराउनुहोस् हो अब एउटा खुट्टा यस्तो यो यसो साह्रो पाले पालेको खुट्टा यस्तो मैले जे भन्छु त्यो गर्ने तपाईँले भनेको चिज मैले दिन्छु के हुन्छ मैले जे भन्छु त्यो मान्नुपर्छ तपाईँले भनेको चिज म दिन्छु हुन्छ हुन्छ फेरि हात्ती घोडा माग्नु र हात्ती घोडा दिन सकिने यहाँ छैन भएको चिज दिनुपर्छ अब दुईटै हातसँगै फाल्नुहोस् दुईटै हातसँगै बिस्तारै त्यहाँ नाक्सोमा चोट लाग्छ है बिस्तारै चोट लाग्छ नि होइन अस्ति नै एउटा मान्छे यस्तै हात फाल्नु फाल्नु भनेको चस्मै फुटाल्यो एउटा मान्छेले अब दुइटै खुट्टा फाल्नुसँगै दुइटै खुट्टा जे होला होला दुइटै खुट्टा हो न सक्दैन भन्नुपर्छ नि सक्दैन भन्नु पर्नु न सँगै भन्नुभयो ल ठिक छ म सोध्छु तपाईँले उत्तर दिनु ल तपाईँ पोथी हो कि भाले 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 आइमाई कि लोग्ने मान्छे लोग्ने मान्छे के अरे अरू के भन्छन् रे छोरी हो कि छोरा हो छोरा छोरा हो स्याबास हिजडी हो कि हिजडा हो हिजडी हो कि हिजडा हो त्यो मध्येमा केही पनि होइन केही पनि त्यो छाउनु पर्छ ठिक छ अलिकति अब रमाइलो गर्छु किन्लाइन ल एकछिन यो रुमाल किनेको चार वर्ष भयो कुसुमे रुमाल नधोएको पाँच वर्ष भयो सिँगान पुस्ने बेला काम लाग्छ किनेको चार वर्ष नधोएको पाँच वर्ष भयो त्यही भएर मैले जसो छ ए मैलेको छैन ल मुख पुस्नुहोस् भाइ पैसा लाग्दैन मुख पुस्नुहोस् आफ्नो बोजीमा रुमाल छैन अर्काले पुस्ने ल यता यता आउनुहोस् यसमा के छ हेर्नुहोस् त यसमा के छ के छ मनेको छानुहोस् खाली छ यसमा केही छैन यो लामो झोला हो चेन्जिङ ब्याग यसको नाम खाली छ ल यो रुमाल हाल्नुहोस् भाइ हाल्नुहोस् हो रुमाल हालेर झिक्ने काम गरौँ एकछिन है अँ हालेर झिक्ने झिक्नुहोस् झिक्नुहोस् अब हाल्नुहोस् फेरि झिक्नुहोस् फेरि हाल्नुहोस् अब भित्रैसँग हाल्नुहोस् भयो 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 कस्तो बेसरी हालेको कस्तो लाग्यो राम्रो एकदम राम्रो अर्का रुमाल अर्का छ भने राम्रो लाग्यो मान्छे बेमान हो है अब एकछिन नाच्नुपर्छ जसले ताली बजाउँदैन भने बजाउने भने के अरे पिट्ने म लोग्ने मान्छेलाई आइमाई आइमाई नै लोग्ने मान्छे बनाउँछ मैले तपाईँले भने म पृथक तरिकाले तपाईँहरूसँग चाहिँ उपस्थित हुनेछु क्षमा माग्न चाहन्छु त्यो सांस्कृतिक महोत्सवमा जादु देखायो भने अन्यथा नसम्झिनु होला भन्ने मेरो आग्रह छ गीत लगाइदिनुहोस् यहाँ भाइलाई एकछिन आइमाई बनाउनु पऱ्यो हुन्छ भन्ने हो ल यहाँले जे चाहनुहुन्छ त्यही बनाइदिन्छु धन्यवाद तपाईँलाई रिक्वेस्ट गरेँ मेरो स्टल हुन्छ त्यहाँ पचास रुपियाँ टिकट लाग्छ किनभने चाहिँ यो जादु भनेको सिक्न सजिलो देखाउन सबभन्दा गाह्रो हो कलाभरिमा सबभन्दा सिक्न
सजिलो देखाउन सबभन्दा गाह्रो र सिक्न सबभन्दा महँगो त्यसैले जातु कसैले जोतोबाज सिक्न सक्दैन हेर्नुहोस् त्यसैले मैले भने तपाईँहरू समक्ष पृथक तरिकाले उपस्थित भए क्षमा दिनुलाई यो सांस्कृतिक महोत्सवमा नाच्ने ठाउँमा यस्तो आयो गऱ्यो भनेर नभन्नुलाई भन्ने आग्रह गर्दै भाइको लागि ताली बजाइदिनुहोस् पटकाउनुहोस् धन्यवाद भाइ अब सबैले फुलमाला लगाएर गए म त आफैले लगाउँछु हेर्नुहोस् राष्ट्रिय कलाकार भन्नु नि अब हामीलाई त के हामी त अराष्ट्रिय त भयौँ होइन अराष्ट्रिय त्यसैले धन्यवाद भाइ एकछिन अब म तपाईँलाई फुलले स्वागत गर्दै टिकट काटेर आएको मान्छेले मात्र ढाँटो चल्नुहोस् त टिकट काटेर आएको नढाटिकन पक्का हो जसले टिकट काटेर आएको छैन त्यो मान्छे लोग्ने मान्छे आइमै आई मान्छे लोग्ने हुन्छ फेरि साँचो कुरा ढाट्न पाइँदैन ठग्ने हो 50 रुपियाँको लागि थारू साँच्ची गर्दा तपाईँलाई छैन भने मसँग भन्नुहोस् मसँग पैसा छैन तपाईँहरूको बाहिर म तिरिदिन्छु साँचो कुरा त्यसरी गर्नु ल मान्छेले मनोरञ्जनको लागि कति रुपियाँ खर्च गर्छ 50 रुपियाँ केही ठुलो कुरा होइन म हुन त यो मैले भन्ने कुरा होइन आयोजकको सत्तामा मैले भन्ने क्षमा माग्न चाहन्छु अन्य ठाउँमा नभन्ने म सानो फुलबाट फुललाई ठुलो फुल बनाएर तपाईँलाई स्वागत गर्दै तपाईँहरूलाई बिराउन चाहन्छु नास्ता खाना आयो भने त्यहाँ मेरो लेखेको छ जादुघर जादुघर नास्ता पसल लेखेको छ जादुघर नास्ता पसल आइदिनु होला भन्ने आशा गर्दै अन्तिम आइटम तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्न गरेको छु स्वीकार्न सबले ताली बजाउने कि पित्ने अरे पित्ने जसले बजाउन नग्ने मान्छे आइमै आइमैले अहिले फागुनमा त्यो जसले बजाउ ताली पिटेन भने माघमा फागुन उसको बिहा पनि हुन ल हो लोग्नेले स्वास्नी पनि स्वास्नी मान्छे लोग्ने पनि पाउँदैन त्यस्तो जानेछु सबले रमाइलो गर्ने आफ्नो लागि मेरो लागि होइन तपाईँहरूको लागि यदि इनर्जी हुन्छ क्या तपाईँको त्यो फिटनेस हुन्छ तपाईँको त्यसको लागि पनि ताली पिट्नुपर्छ भने सानो फुलबाट ठुलो फुलबाट तपाईँलाई स्वागत गर्दै यो थारू गीतको पुरानो गीत सम्रौटी गीत हो म नाच्न जाने नाचसँग सम्बन्ध छैन नाच्न जान्दैन मलाई जादुसँग सम्बन्ध भयो नाच गीतसँग सम्बन्ध छैन गीत एकातिर नाच एकातिर सम्बन्ध होला धेरै मान्छेले मलाई त्यस्तो भन्छन् भन्दै म सबले ताली पिट्ने है नत्र फेरि झगडा पर्ला साँझ लग्ने स्वास्नीको भन्दै म अन्तिम आइटम देखाउन गरेछु धन्यवाद कस्तो लाग्यो हो रमाइलो भइरहेछ ल ताली है ताली दर्शकबिन